नेपालको राजनीतिमा नयाँ सरकार गठनका लागि ठूला दुई दलले गरेको जति चर्चा छ त्यसभन्दा बढी चासो चर्चा र चिन्ता चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको छरपष्ट भएको विवादको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। ढकालले देशका विभिन्न 38 जिल्लामा पुगेर तयार पारेको प्रतिवेदन बुधबार बसेको केन्द्रीय समिति बैठकमा प्रस्तुत गरिएको थियो। प्रतिवेदन सार्वजनिक गर्दा प्रत्यक्ष प्रसारण गर्ने माग मुकुलले राखे पनि पार्टीले त्यसलाई अस्वीकार गरेपछि उनले मुखमा टेप लगाएर विरोध गरे। लगत्तै राति नै उनको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै उनलाई पार्टीले 7 दिनका लागि निलम्बन गरेको छ। सार्वजनिक 32 पेजको उनको प्रतिवेदनमा खास गरी पार्टी नेतृत्व रवि लामिछानेमाथि बढी असन्तुष्टिहरू केलाएका छन्, जुन विषय उनले बुधबारको केन्द्रीय समिति बैठकमा पेश गर्न तयार गरेको समीक्षा प्रतिवेदनमा समेत उल्लेख गरिसकेका थिए। उनको प्रतिवेदनमा पार्टीको कमी कमजोरी सहित गएको चुनावमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँगको रणनीतिक समझदारीको समेत खुलासा गरेका छन्। ढकालले गत आम चुनावमा काङ्ग्रेस महामन्त्री थापासँग रणनीतिक सहकार्य गरेको खुलासा गरेका हुन्। गत आम चुनावमा काङ्ग्रेस महामन्त्री थापाको सहयोगमा आफूहरूले प्रत्यक्षमा 2 सिट बढी जितेको दावी पनि उल्लेख गरेका छन्। ढकालको समीक्षा यात्रा प्रतिवेदन मार्फत आम चुनावमा रासोपाले काङ्ग्रेस महामन्त्री थापासँग रणनीतिक सहकार्य गरेको खुलासा गरेका हुन्। आम चुनावमा थापासँगको सहकार्यले पार्टीलाई अहिले हानि गरिरहेको ढकालको प्रतिवेदनमा उल्लेख छ। मङ्सिरको चुनावका बेला गगन थापाका विरुद्ध सशक्त उम्मेद्वार उठाई उनको रणनीतिलाई त्यही विराम लगाइदिने रणनीति बदलिएर गगनलाई जित्न सहज हुने वातावरण जुन सिर्जना गरिदिउँ त्यो आज हामीलाई नै चोट पुर्याएको छ, प्रतिवेदनमा उल्लेख छ। साथै काङ्ग्रेस महामन्त्री थापाको सहयोगमा रासोपाले प्रत्यक्षमा 2 सिट बढी जितेको पनि ढकालले प्रतिवेदनमा उल्लेख गरेका छन्। हुन त गगनले आफूलाई जित्न सहज वातावरण बनाइदिएकै कारण आफ्ना पक्षधरलाई घन्टीमा भोट हाल्न लगाउँदा प्रत्यक्षमा 2 सिट नाफा हुन पुग्यो। नतिजाले काठमाडौँ 4मा पनि हामीले जित्ने देखाएकाले गगनसँगको सहकार्यले हामीलाई न तात्कालिक फाइदा दियो न अहिले फाइदा भयो। गगनसँग त्यति बेला गरेको रणनीतिक सहकार्य विफल भएको समीक्षा गर्नुपर्ने हुन्छ, प्रतिवेदनमा ढकालले लेखेका छन्। यसअघि गगन थापामाथि रासोपाको समर्थन लिएर चुनाव जितेको टिप्पणी हुँदै आए पनि उनले अस्वीकार गर्दै आएका छन्। गएको प्रतिनिधि सभा निर्वाचनमा गगन काठमाडौँ 4बाट निर्वाचित भएका थिए। काठमाडौँ 4मा प्रतिनिधि सभाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारी दिएका अरूण श्रेष्ठले नाम फिर्ता लिएका थिए। उम्मेद्वारको तयारी अलि अघिदेखि नै गर्नुपर्नेमा ढिलो मानसिकता बनेकाले नाम फिर्ता गरेको उनले बताएका थिए। यसै क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार गगन थापा उम्मेद्वार रहेकाले संसदमा उनको आवश्यकता देखेर पनि नाम फिर्ता लिने निर्णय गरेको उनले बताएका थिए। योग्य र सक्षम व्यक्ति संसदमा आउनुपर्छ, रवि लामिछाने र गगन थापा जस्तो व्यक्ति संसदमा चाहिन्छ, नाम फिर्ता लिँदै श्रेष्ठले भनेका थिए। यस्तै ढकालले सभापति रवि लामिछानेमाथि यसअघि कहिल्यै नउठेको प्रश्न पटक पटक उठेको भन्दै आलोचना गरेका छन्। चेसमा रानी धेरै नचले पनि रवि लामिछाने एकदमै धेरै चलेको प्रतिवेदनमा उल्लेख छ। जीबी राई समातिँदैनन् भन्ने प्रतिपक्षी हुँदै किन म्यादले तोकेर समात्ने कुरा गरेको, सिधा कुरा कार्यक्रममा बोलेका कुरा सभापतिले बिर्सिनु भएको होला तर जनताले सम्झिरहेका छन्। उनले रवि लामिछानेको ब्लू बसदेखि रोजगारी सिर्जना गरे बाचा किन अधुरो रह्यो भनी सोधेका छन्। ढकालको प्रतिवेदनमा प्रचण्ड वा केपी ओलीसँग मिल्नुभन्दा बाल्यसँग मिल्नु जाति भनेर सुझाव आएको पनि उल्लेख गरेका छन्। उनले काङ्ग्रेस र एमालेका नेता विशेषबारे पनि त्यसमा उल्लेख गरेका छन्। उनले सभापतिमाथि नै पहिलो पटक प्रश्न उठ्यो शीर्षकमा सभापतिको सचिवालय मृदुवासी नभएको भन्दै यही सचिवालयबाट अघि बढे सभापतिबाट राजनीति सम्भव नभएको समेत उल्लेख गरेका छन्। यस्तै उनले ग्यालेक्सीको टिम किन धेरै भयो, सरकारमा गएपछि सोचे अनुरूप फाइल किन नखोलेको, निर्मला पन्तलाई न्याय कहिले, ब्लू बस र रोजगारीका कुरा कता पुग्यो, सिधा कुरामा बोलेका कुरा जनताले सम्झिएको तर सभापतिले बिर्सिएको भन्दै रविमाथि प्रश्नै प्रश्न सोधेका छन्।